स्टार्ट भयो। गुड मर्निङ एभ्रिबडी, सबलाई मेरो नमस्कार छ। की रुल्स अफ रिपोर्टेड स्पीच इन समराइज्ड फर्म भनिन्छ। की रुल्स भनेको मुख्य रुल्सहरू चाहिँ यतापट्टि दिएको छ। की रुल्स अफ रिपोर्टेड स्पीच इन समराइज्ड फर्म, समराइज संक्षेपीकरण गरिएको रूपमा की रुल्समा सिरियल नम्बर 1 यो यता छ। काइन्ड्स अफ सेन्टेन्सेस, सेन्टेन्सहरूको किसिम यता दिएको छ। रिपोर्टिङ भर्ब्स, सेड, सेड टु, अनि कनेक्टिभ्स जोड्ने कनेक्टरहरू यता दिएको छ। स्टेटमेन्ट नम्बर 1मा स्टेटमेन्टमा TOLD सेड टु, सेड र सेड टु रिपोर्टिङ भर्बमा सेका स्थानमा इन्डाइरेक्टमा चाहिँ बदल्दाखेरि के छ त टोल्ड, अनि त्यसपछि रिप्लाइड, एन्सर्ड, सेड इटिसी कनेक्टिभ्स द्याटको प्रयोग गरिन्छ भनेर देखाइएको छ। नम्बर 2 कमान्ड, इम्पेरेटिभ सेन्टेन्स कमान्ड छ भने सेड पनि राख्न सकिने वाक्यको प्रकृति अनुसार। टोल्ड, कमान्डेड, अनि ORDED अर्डर्ड, थ्रिटेन्ड है। कमान्डेड अर्डर्ड अरायो, थ्रिटेन्ड धम्की दियो, साउटेड चिच्यायो इटिसी कनेक्टिभ टु, नट टु, नेगेटिभ भयो नट टुले जोड्न सकिन्छ। त्यस्तै गरी नम्बर 3मा रिक्वेस्ट अनुरोध छ भने इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि रिक्वेस्टेड अनुरोध गर्यो, एडभाइस्ड सल्लाह दियो, सजेस्टेड यो चाहिँ सुझाव दियो इटिसीमा इटिसी छ। अनि त्यसपछि कनेक्टिभ्समा टुले र नट टुले जोड्न सकिन्छ इन्डाइरेक्ट स्पिचमा बदल्दा। अनि त्यस्तै गरेर यस नो क्वेसन एन्सरमा सोद्धाखेरि क्वेसनको उत्तर सुरुमा यस वा नो आउनेमा आस्क्डको प्रयोग गर्न सकियो रिपोर्टिङ भर्ब्समा। अनि INQUIRED इन्क्वायर्ड सोधपुछ गरेको प्रयोग गर्न सकियो। क्वेसन प्रश्न गर्यो इटिसी, जोड्न यसलाई कनेक्टिभ्स इफ वा वेदरले, इफ भनेको यदि, WHETHER वेदर भनेको पनि यदि कि। अनि नम्बर 5मा WH क्वेसनलाई ASKED आस्क्ड गर्नु पर्यो इन्डाइरेक्ट स्पिचमा बदल्दा। अनि त्यसपछि इन्क्वायर्ड सोधपुछ गर्यो त्यसमा राख्ने, अनि क्वेसन प्रश्न गर्यो भन्ने बनाउने। अनि त्यसपछि गएर यो कनेक्टिभ्समा WH क्वेसन छ भने इन्डाइरेक्ट स्पिचमा बदल्दा WH वर्डले नै जोड्ने। हामी यसैको सेरोफेरोमा रहेर अहिलेसम्म चाहिँ भिडियो, यो नेरेसनको भिडियो तयार गरेका छौँ। अनि एक्सक्लामेटरी सेन्टेन्स, विस्मयसूचक वाक्यलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि एक्सक्लेम्ड विथ जोय, खुसीसित व्याख्या गर्यो भन्ने बनाउने। अनि त्यस्तै गरेर एक्सक्लेम्ड विथ सरो भन्ने बनाउन सकिन्छ। अनि त्यसपछि एक्सक्लेम्ड विथ सरप्राइज, एकदम खुसी अथवा सरप्राइज व्यक्त गरेको छ भने एक्सक्लेम्ड विथ सरो। अनि आनन्द प्रकट गरेको छ भने एक्सक्लेम्ड विथ जोय, दुःख प्रकट गरेको छ भने एक्सक्लेम्ड विथ सरो, यस्तो गर्न सकिन्छ। अनि त्यसपछि कनेक्टिभमा चाहिँ यसलाई THAT द्याटले जोड्न सकिन्छ। यसरी हो अहिलेसम्म हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो भिडियो निर्माण गर्दा यही तरिकाले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दै आएका छौँ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा यो सर्ट रुल, यो चाहिँ जुन छ समराइज की रुल्स, यसलाई आफ्नो कन्सेप्टमा चाहिँ राख्यो भने सजिलैले हामीले चाहिँ डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। यो रुल्सले हामीलाई डाइरेक्ट टु इन्डाइरेक्टमा लैजान, बदल्नको लागि हल्का हेल्प गर्छ। यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा। फेरि अप्टेटिभ सेन्टेन्स छ भने OPTATIVE, अप्टेटिभ, SENTENCES अप्टेटिभ सेन्टेन्सहरू छ है, इच्छा गरौँ भने त्यसलाई WISHED विस्ड, कस्ट, प्रेड गर्ने, WISHED विस्ड, CURSED कस्ट, अनि PRAYED प्रेड प्रार्थना गर्यो भन्ने बनाउने। अनि त्यस्तै गरेर कङ्ग्रेचुलेटेड थ्याङ्क पनि गर्ने, CONGRATULATED
युएलएटिइडी है बधाई दियो। अनि त्यसपछि THANKED थ्याङ्क्ड बनाउन सकिन्छ। जस्तै हि सेड थ्याङ्क यू भन्यो भने हि थ्याङ्क्ड मी भन्ने बनाउन सकिन्छ नि। यसरी थ्याङ्कमा पनि प्रयोग गर्ने। अनि त्यसपछि गएर कनेक्टिभ्समा के गर्ने त THAT द्याटको प्रयोग गर्ने। यस्तो किसिमबाट डाइरेक्ट स्पिचबाट हामीले इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो सर्ट की रुल्स अफ रिपोर्टेड स्पिच, रिपोर्टेड स्पिचको मुख्य रुल्सहरू इन अ समराइज्ड फर्म भनेको संक्षेपीकरण गरिएको रूपमा यसरी चाहिँ हामी आफ्नो मनमा राखेर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्यौँ भने जस्तो किसिमको सेन्टेन्स आए पनि हामी यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। अब यो त भयो सामान्यतया डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो समराइज्ड की रुल्सलाई प्रयोग गर्ने र यसको कन्सेप्ट धारणा मनमा चाहिँ भएपछि हाम्रो चाहिँ दिमागमा यो कन्सेप्ट रहेपछि अनि हामीले डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। एनी रिपोर्टेड स्पिच बनाउन सक्छौँ। यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा अहिलेसम्म चाहिँ हामी टेन्स वाइज अनि वाक्यको प्रकृति हेरेर त्यस किसिमका वाक्यका अनुसार यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लगेर भिडियो बनाएका छौँ। अब जस्तै फादर क्लिन द सिटिङ रुम भनेर फादरले भन्नु FATHER फादर है इक्जाम्पलमा। अनि CLEAN क्लिन THE द SITTING सिटिङ ROOM रुम बुवाले भन्नुभयो सिटिङ रुमलाई चाहिँ के गर्ने त क्लिन भनेको सफा गर्ने। इम्पेरेटिभ सेन्टेन्स भबबाट सुरु हुन्छ, त्यसको अगाडि यु छिपेको छ। अनि अब यसलाई यो फादरको भनाइलाई फादर क्लिन द सिटिङ रुम बस्ने कोठा अथवा बैठक कोठालाई चाहिँ के गर त सफा गर भन्नुभयो। अब फादर त हो कसको फादर? हरिज फादर अर्डर्ड HIM हिम हरिज फादर अर्डर्ड हिम टु क्लिन द सिटिङ रुम भन्ने भनेको छ। HARIS हरिज FATHER father ORDERED ordered his father ORDERED ordered HIM him TO2 CLEAN clean THE the to clean the अनि त्यसपछि के छ त भन्दाखेरि SITTING सिटिङ रुम SITTING सिटिङ ROOM रुम। यसरी चाहिँ यो डाइरेक्ट स्पिचबाट IS इन्डाइरेक्ट स्पिच यानी अप्रत्यक्ष कथनमा बदल्न सकिन्छ। हरिज फादर अर्डर्ड हिम हरिज फादर भइसकेपछि यो फादरले अर्डर्ड हिम अनि यो चाहिँ अफर्मेटिभमा छ। क्लिन द सिटिङ रुमलाई टुले जोड्ने नेगेटिभ भयो नट टुले जोडिन्थ्यो। हरिज फादर अर्डर्ड हिम टु क्लिन द सिटिङ रुम भनेर यसरी डाइरेक्ट स्पिचबाट हामीले इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्न सक्छौँ। त्यस्तै गरेर टिचर सुमन यु सुड रिड योर टेक्स्ट बुक केयरफुल्ली TEACHER टीचर SUMAN सुमन YOUSHOULD you should READ read YOUR read your TEXT text BOOK book टेक्स्ट बुक भनेको लेसन पाठ पाठ्य पुस्तक। टिचर सुमन यु सुड रिड योर टेक्स्ट बुक अनि त्यसपछि केयरफुल्ली यो के भयो त DS टेक्स्ट बुक CAREFULLY केयरफुल्ली DIRECT डाइरेक्ट SPEECH डाइरेक्ट स्पिच भयो।
टिचरले सुमनलाई भन्नुभयो के भन्नुभयो त भन्दाखेरि सुमन अब यसलाई चाहिँ हामी वक्ताले भनेकै वास्तविक कुराहरूलाई चाहिँ इन्भर्टेड कमाले घेरेर राख्नुपर्छ। उदाहरण चिन्हभित्र राखिन्छ। टिचरले भने सुमन यु सुड रिड योर टेक्स्ट बुक केयरफुल्ली। सुमन होसियारीपूर्वक चाहिँ पाठ्यपुस्तक पढ्नुपर्छ भनेर चाहिँ शिक्षकले भन्नुभयो। अब द टिचर एडभाइस्ड सुमन द्याट हि सुड भन्ने बनाउनु पर्यो। THE द TEACHER द टिचर ADVISED advised SUMAN द टिचर एडभाइस्ड सुमन। शिक्षकले चाहिँ सुमनलाई भनेको नि सुमन यु सुड रिड योर टेक्स्ट बुक केयरफुल्ली भनेर भन्नुभएको छ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा अब यो सुडलाई त सुडमै राख्ने हो। द टिचर एडभाइस्ड सुमन। शिक्षकले चाहिँ के गर्नुभयो त सुमनलाई सल्लाह दिनुभयो द्याट हि सुड रिड हिज टेक्स्ट बुक केयरफुल्ली। THAT द्याट HEV उसले भन्नुभयो SHOULD द्याट हि सुड READ read his TEXT text BOOK textbook CAREFULLY केयरफुल्ली भनेर यसलाई हो डाइरेक्ट स्पिचबाट IS इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्ट स्पिचमा के छ त टिचर सुमन यु सुड रिड योर टेक्स्ट बुक केयरफुल्ली भनेर चाहिँ सुमनलाई टिचरले भन्नुभयो। अनि यो द टिचर भनेर त्यही टिचर भनेर दले तोकेर देखाउनु भएको हुनाले द राख्न पनि पाइन्छ। द टिचर एडभाइस्ड सुमन। द टिचरले चाहिँ सुमनलाई सल्लाह दिनुभयो द्याट। अब यसलाई चाहिँ जनरल स्टेटमेन्ट भएको हुनाले द्याटले जोड्न पायो। द्याट हि सुमन चाहिँ अन्त्यमा छ। यो टिचरले सुमनलाई चाहिँ भन्नुभएको छ त्यसैले सुमनको लागि हि आयो। हि सुड रिड हिज टेक्स्ट बुक केयरफुल्ली भनेर यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। यो सुमनको लागि के आएको छ त हि सेकेन्ड पर्सनलाई यसरी बदल्न सकिन्छ। अनि योरको ठाउँमा के आएको छ त HIS हिज आएको छ। यसरी चाहिँ हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि वाक्यको प्रकृति हेरेर कुनै ठाउँमा अर्डर्ड कुनै ठाउँमा चाहिँ ADVISED एडभाइस्ड रिक्वेस्टेड आस्क्ड यस्तो गरिन्छ। यो इम्पेरेटिभ सेन्टेन्स जुन आज्ञार्थक वाक्य हो यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि नेगेटिभ छ भनेदेखि नट टुले जोड्ने अनि POSITIV पोजिटिभ अर्थात् अफर्मेटिभमा छ भनेदेखि यसलाई टुले जोडेर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा मदर डोन्ट इभर डु द्याट एगेन है। मदर डोन्ट इभर डु द्याट एगेन हरि MOTHER मदर अनि त्यसपछि डोन्ट EVER इभर डोन्ट इभर DO डु THAT द्याट HARI हरि। यो के भयो त DS डाइरेक्ट स्पिच भयो। अब यसलाई मदरको भनाइलाई के छ इन्भर्टेड कमाले घेरेर राख्नु पर्यो है। डु नट भनेको चाहिँ इभर डु द्याट यो कोही कहिले पनि नगर भनेर यसरी चाहिँ आमाले भन्नुभयो। अब यसरी आमाले भनेको हरिलाई भनेको कुरालाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा मदर एडभाइस्ड हरि नट टु डु द्याट भन्ने बनाउनु पर्यो। MOTHER मदर ADVISED एडभाइस्ड सल्लाह दियो HARI हरि अनि त्यसपछि NOT नट टु डु मदर एडभाइस्ड हरि नट टु डु भनेर चाहिँ भन्ने बनाउनु पर्यो। किन अब अफर्मेटिभ छ स्टेटमेन्ट छ भने त्यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा टुले जोड्ने अनि नेगेटिभ छ भने त्यसलाई चाहिँ केले जोड्ने त भन्दा नेगेटिभले जोड्ने। त्यसैले मदर एडभाइस्ड हरि नट टु डु द्याट इभर एगेन THAT द्याट अरू उही सारियो
अनि त्यसपछि नट टु डु द्याट नट टु डु द्याट EVER इभर भनेर EVER इभर यसरी चाहिँ हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्दछौँ है। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा यो नट टु डु द्याट AGAIN एगेन अनि त्यसपछि यसलाई इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि मदर एडभाइस्ड हरि नट टु डु द्याट एभर AGAIN एगेन फेरि त्यसलाई चाहिँ नगर्ने भनेर IS इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्ट स्पिचमा प्रत्यक्ष कथनमा वक्ताले भनेकै वास्तविक कुराहरूलाई चाहिँ जस्ताको तस्तै राखिन्छ भने इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि त्यसलाई अब आफ्ना शब्दमा फेरि त्यसको आशय र सारांश नबिगारिकन रिपोर्टिङ भर्बमा रिपोर्टेड स्पिचको भाव अनुसार रिपोर्टिङ भर्बमा चाहिँ परिवर्तन गरेर अनि ट्याक्क राखिन्छ। मदर एडभाइस्ड हरि नट टु डु द्याट एभर एगेन भनेर रिपोर्टिङ भर्ब सेका स्थानमा यसमा रिपोर्टिङ भर्ब नदिए पनि भनेको चाहिँ कसले हो? मदरले हो। यो वाक्यको प्रकृति हेरेर अर्थात् यसको चाहिँ भाव बुझेर रिपोर्टेड स्पिचभित्रको भावलाई बुझेर रिपोर्टिङ भर्बलाई चाहिँ हामीले छनौट गर्न सकिन्छ। त्यसैले मदर एडभाइस्ड हरि नट टु डु द्याट एभर एगेन भनेर मदर एडभाइस्ड हरि नट टु डु द्याट एभर एगेन भनेर IS इन्डाइरेक्ट स्पिचमा फेरि त्यसलाई लग्यो। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा हामीले यसभन्दा अघिल्लो भिडियोमा पनि यो इम्पेरेटिभ सेन्टेन्स आज्ञार्थक वाक्यलाई कसरी डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाने के गर्ने रुलसहित पनि हेरेका छौँ। आज हामी यो छोटो समराइज्ड रुल चार्टबाट सिक्यौँ। अब त्यस्तै गरेर राम फिनिश द वर्क बिफोर यु लिभ RAM राम FINISH फिनिश THE द WORK work BEFORE before YOU अनि LEAVE लिभ तिमी जानुभन्दा छोड्नुभन्दा पहिला के छ त राम भन्दाखेरि कामलाई चाहिँ सिद्ध्याउनु पर्छ है भनेर DIRECT डाइरेक्ट SPEECH डाइरेक्ट स्पिच प्रत्यक्ष कथन अथवा डाइरेक्ट कोट डाइरेक्ट नरेसन जे भने पनि यस्तो किसिमको कुरा डाइरेक्ट स्पिचमा भयो। अब यसलाई भनेको त रामलाई हो। राम फिनिस्ड द वर्क बिफोर यु लिभ तिमी छोडेर जानुभन्दा पहिला कामलाई सिद्ध्याऊ है भनेर इम्पेरेटिभ आज्ञा कमान्ड दिएको छ। अब यसरी यो इम्पेरेटिभ सेन्टेन्सलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त? हि आस्क्ड राम टु फिनिश द वर्क भन्ने बनाउनु पर्यो। रामलाई भन्ने व्यक्तिको यता राख्नु पर्यो। हि ASKED हि आस्क्ड RAM राम हि आस्क्ड राम अनि त्यसपछि TO2FINISH टु फिनिश THE द WORK वर्क है टु फिनिश द वर्क भनेको काम चाहिँ सिद्ध्याउनु भन्यो। हि आस्क्ड राम टु फिनिश द वर्क बिफोर हि लेफ्ट भन्ने बनाउनु पर्यो। बिफोर BEFORE बिफोर HELEFT लेफ्ट। अब बिफोर यु लिभ त सब्जेक्ट प्लस V1 छ। यो सिम्पल प्रेजेन्टलाई इन्डाइरेक्टमा बदल्दाखेरि सिम्पल पास्टमा लानुपर्ने भएको हुनाले भर्बमा चेन्ज गर्यो। बिफोर हि लेफ्ट भनेर भन्यो। हि आस्क्ड राम टु फिनिश द वर्क रामलाई काम सिद्ध भन्ने कुनै एउटा व्यक्ति छ अथवा हि सी त्यो चाहिँ राख्नुपर्ने हुन्छ। हि आस्क्ड राम टु फिनिश द वर्क बिफोर हि लेफ्ट। बिफोर यु लिभ भनेर यो व्यक्तिले भनेको छ हिले है त्यो रामलाई। अब त्यसपछि त्यही कुरालाई अर्को ठाउँमा त्यही सेन्टेन्सलाई भन्दाखेरि हामी के गर्नु पर्यो त? यो हि प्रयोग गर्नु पर्यो उसलाई रामको निमित्त। हि आस्क्ड राम टु फिनिश द वर्क बिफोर हि लेफ्ट भन्नु पर्यो। अनि युलाई चाहिँ हामी के गर्यौँ त?
यो एची हीमा परिणत गर्यौँ। किन? यो रिपोर्टिङ भर्बको अब्जेक्टमा राम भएको हुनाले एची हीमा परिणत गर्यौँ। अब यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि अफर्मेटिभ छ, जनरल स्टेटमेन्ट छ भनेदेखि टुले जोड्ने र नेगेटिभ छ भनेदेखि नट टुले जोड्ने। टु फिनिश द वर्क बिफोर ही लेफ्ट वर्क। त्यस्तै गरेर मिना डु नट राइट अन द वाल भनेर भन्यो कसैले, MINA मिना है, डु नट राइट अन द वाल पर्खालमा चाहिँ नलेख भन्यो। डु नट राइट अन द वाल, डु नट WRITE राइट अन THE द WALL वाल भन्यो। अब यसलाई हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त? डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि मिना डु नट राइट अन द वाल भनेर यसरी यो DS डाइरेक्ट स्पिचमा दिएको छ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त? यसको साथमा मिल्ने रिपोर्टिङ भर्ब पनि राख्नु पर्यो। यो मिना डु नट राइट अन द वाल पर्खालमा नलेखाइदिन भनेर कमान्ड गर्ने, यो हुकुम लाउने को हो त? यस्तो चाहिँ एउटा अब राख्नु पर्यो। जस्तै हरि टोल्ड मिना नट टु राइट अन द वाल, हरिले भनेको रहेछ, ल मानौँ HARI हरि, TOLD टोल्ड, MINA मिना, NOT नट टु, WRITE नट टु राइट है, ON अन अनि THE द नट टु राइट अन द WALL वाल भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा यसलाई के गर्यो? लग्यो। अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा यसभन्दा अघिल्लो भिडियोमा पनि हामी नियम पनि लेख्यौँ भनेका छौँ। अब रिपोर्टेड स्पिचभित्रको यो उद्धरण चिन्हभित्रको भनाइ, यसको भागलाई हेरेर रिपोर्टिङ भर्ब राखिन्छ। अनि त्यसपछि त्यसको साथमा वक्ता नभएको भन्नेवाला एउटा व्यक्ति हरिको नाम राखेको छ। यो चाहिँ रिपोर्टेड स्पिच नेगेटिभमा छ भने नट टुले जोड्ने कमान्डमा, अनि स्टेटमेन्ट छ अफर्मेटिभ छ भने मात्रै टुले जोडेर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदलिन्छ। अब यसलाई बदल्दा हरि टोल्ड मिना नट टु राइट अन द वाल, हरिले मिनालाई पर्खालमा नलेख्न भन्यो भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब त्यस्तै गरेर हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा धेरै भिडियोहरू यसभन्दा अगाडि पनि निर्माण गरिसकेका छौँ। अब KSHITZ कजिद है, अब यस्तो किसिमको अप्ठ्यारो नाम छ। अर्डर्ड निरा खजिद, सेड SAID सेड उसले भन्यो है। के भन्यो त भन्दा गो एन्ड ब्रिङ अ कप अफ टी, GO गो एन्ड BRING ब्रिङ अ CUP कप अफ TEAT। यो के हो त? DS डाइरेक्ट स्पिच भयो। अब यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त? त्यही अनुसार चाहिँ हामीले इन्डाइरेक्टमा लैजानु पर्यो है। KSHITZ है। अनि त्यसपछि अर्डर्ड निराजन टु गो एन्ड ब्रिङ अ ORDERED अर्डर्ड NIRAJA निराजन है। अर्डर्ड निराजन टु गो एन्ड ब्रिङ अ कप अफ टी, टु गो एन्ड BRING ब्रिङ अ
CUP कप अफ TEAT यसरी चाहिँ डाइरेक्ट स्पिचबाट हामीले IS इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा यो वाक्यको प्रकृति अनुसार अब यो सेडलाई के गर्यो त ORD ERED अर्डर्ड काम लगायो। कसलाई लगाएको छ त एउटा व्यक्तिको नाम राख्नु भयो निराजन। टु गो एन्ड ब्रिङ अ कप अफ टी भनेर यसरी गो एन्ड ब्रिङ अ कप अफ टीलाई टु गो एन्ड ब्रिङ अ कप अफ टी भनेर इन्डाइरेक्ट स्पिचमा बदल्यो। ओके, थ्याङ्क यू भेरी मच। आजलाई यति गरौँ। फेरि अर्को भिडियोमा म निर्माण गर्नेछु।